नेपाल सरकारको नीति तथा कार्यक्रम आज मैले राष्ट्रपतिबाट भर्खरै प्रस्तुत भयो यो अहिलेको प्रारम्भमा हेर्दाखेरि यसमा खास त्यस्तो ठोस कुरा केही पनि आएको छैन। अब यसमा हामीले आउने दिनको सदनमा यसमा घनीभूत छलफल हुने नै छ। यो नीति तथा कार्यक्रम त्यस्तो फरक आज जुन हामी आर्थिक अवस्थामा छौँ जस्तो सङ्कटहरू नेपालको अर्थतन्त्रमा आएको छ त्यसलाई ठोस रूपमा हेर्ने गरी केही आएको मैले पाएको छैन। मलाई लाग्छ समग्रमा अरूहरूले पनि पाएको कुरा थियो होला। यसमा हामी सैद्धान्तिक छलफल यसको कार्यक्रमका छलफल हामी गर्ने नै छौँ तर अहिले चाहिँ नि हिजो विगतमा जस्ता आर्थिक नीतिहरू आउने गर्थे त्योभन्दा यो खासमा केही फरक छैन। यसले आजको हाम्रो आर्थिक जटिलतालाई सम्बोधन गरेको छैन। सन्तोषजी धेरै धेरै कुरा त मूर्त रूपमा बजेटमा आउला होइन कार्यक्रमहरू सहित आउला तर यसमा पनि अब पर्यटन पूर्वाधार र तपाईँको चाहिँ शिक्षा स्वास्थ्य रोजगारी जस्ता कुराहरू त प्राथमिकता भएर आएका छन् जस्तो प्रविधिका कुराहरू अनि यो त हाम्रो विगत लामो समयदेखि हामीले हरेक वर्ष बजेट बनाइरहँदाखेरि यी सबै कुरा भनेकै हो तर त्यसको कार्यान्वयनको कुरा त्यसले समाज विकासमा पार्ने प्रभावका कुरा त्यसले मान्छेका जीवनमा ल्याउने परिवर्तनका कुरा योहरू अब ठोसमा आउनु पऱ्यो। अब अमूर्त हुँदैन कुनै पनि कुरा अमूर्त रूपमा आउनु हुँदैन। यो अमूर्त भन्दा भन्दै हामी यहाँसम्म आइसक्यौँ। अहिले त विशेष गरी आउनुपर्ने कस्तो विभिन्न कारणले अहिले त हामी एउटा आर्थिक सङ्कटमा छौँ राजनीतिक रूपमा हामी एउटा सङ्क्रमणमा छौँ त्यसलाई चाहिँ नि यो सरकारले अहिलेको भनौँ न यसले खास पार लाउने हिसाबमा त्यस्तो केही आएको छैन। अर्को बैठक सुरु काम गर्ने भनिएको छ एउटा छोटोमा यो बजेट हिजो विगतका हाम्रा बजेटभन्दा खास विशेष केही पनि छैन। त्यही यताको उता तलको माथि दायाँ बायाँ यस्तै हो। तर अब कतिपय कुराहरू मलाई लाग्छ उहाँले केही कुराहरू जस्तो स्वास्थ्यका कुराहरू स्वास्थ्य बिमाको कुरा गरिन्छ स्वास्थ्य बिमाको हाम्रो अहिलेसम्म त्यसको भरपाई भएको छैन। यी यावत कुराहरू समस्याग्रस्त छन् फेरि पनि यो भर्खरै हातमा आएको छ यसको नीति गृतिमा गएर हेरौँ अनि छलफल पर्छ।